हे गाइस वेलकम ब्याक टु माई च्यानल। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले कोट सेटको कटिङ लिएर आएको छु। हजुरहरूले थम्बनेलमा देखिसक्नुभयो होला। हजुर त्यही डिजाइन चाहिँ मैले हजुरहरूलाई पेपरमा कटिङ गरेर देखाउन गइरहेको छु। चाहे हजुरहरूको जुनसुकै नाप होस् या कस्टमरको होस् या हजुर आफ्नो होस्, ठुलो होस् सानो होस्, हजुरहरूले मैले जो फर्मुला बताएको छु त्यो फर्मुला हजुरले युज गरेर चाहिँ कटिङ गर्न सक्नुहुन्छ। कटिङ गर्न गइरहेको छु। फर्स्टमा चाहिँ मैले सिधा लाइन धर्को खिच्छु। मैले सिधा किन सिधा धर्को खिचिसकेपछि चाहिँ हाम्रो ब्यालेन्स राम्रो हुन्छ भनेर मैले सिधा धर्को खिचिसकेँ। सिधा धर्को खिचिसकेपछि मेरो कुम छ 14 इन्च या हजुरहरूको जुनसुकैको जति पनि नाप आउँछ त्यो कुमलाई चाहिँ हामीले दुईले भाग गर्ने। मेरो 14 इन्च छ, 14लाई मैले दुईले भाग गर्दा 7 इन्च भयो। 7 इन्चमा निशान लगाएँ। तलपट्टि चाहिँ 1 इन्चमा तल झरेँ मैले। 1 इन्च या गलाको चौडाइ चाहिँ मैले 3 इन्चमा राखेँ। 1 इन्च र 3 इन्च यो फिक्स है। जति पनि साइजको लागि यो चाहिँ हाम्रो फिक्स छ। 3 इन्च या 1 इन्च चाहिँ डाउन तल 1 इन्च जाने, गलाको चौडाइ चाहिँ 3 इन्च चाहिँ यो फिक्स है। जुनसुकै नापमा नि अब आयो आर्मर लम्बाइ या काखी लम्बाइ, हजुरहरूले के भनेर बुझ्नुहुन्छ। त्यो चाहिँ छाती, हजुरको जुनसुकै छाती छ, छातीको नाप छ, छातीलाई 6ले भाग गरेर प्लस 1.5 इन्च गर्नुपर्छ है। मेरो छाती चाहिँ 34 छ, 34लाई भागा 6 गरेँ, 6मा प्लस 1.5 इन्च प्लस गरेँ मैले। अनि त्यसपछि हजुरहरूले पनि आफ्नो साइज त्यही गर्न सक्नुहुन्छ। चौडाइ त्यहाँबाट चाहिँ बिचको सेन्टर लिने, बिचको सेन्टर लिइसकेपछि गलाको 3 इन्च र कुमको 7 इन्चको बिचको सेन्टर लिइसकेपछि हामीले लम्बाइ लिन्छौँ। लम्बाइमा चाहिँ हजुरको जतिसुकै लम्बाइ होस्, लम्बाइमा चाहिँ हामीले 1 इन्च प्लस गर्छौँ। हजुरहरू पनि आफ्नो नाप अनुसार 1 इन्च प्लस गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले बस पोइन्ट मेरो 9.5 छ। 9.5मा चाहिँ मैले हाफ इन्च प्लस गरेर मैले चाहिँ 10 इन्चमा निशान लगाएँ। हजुरहरूको चाहिँ कुमदेखि बस पोइन्ट हजुरको कतिमा छ त्यतिमा लाउन सक्नुहुन्छ, प्लस हाफ इन्च गरेर। अनि त्यसपछि चाहिँ अन्डर लाइन है, अन्डर बस्ट लाइनमा चाहिँ हजुरहरूको कति आउँछ। मेरो अन्डर बस्ट लाइन चाहिँ 12.5मा आएको छ। मैले 12.5मा लगाइसकेँ निशान। हजुरहरूको जतिमा आउँछ त्यही अनुसारले निशान लगाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले सिधा धर्का खिचेँ। नाप चाहिँ राम्रोसित लिनुपर्छ होइन। नाप राम्रोसँग लिइसकेपछि चाहिँ कटिङ पनि राम्रै हुन्छ। अनि यो लम्बाइ चाहिँ मेरो फुल लम्बाइ चाहिँ हजुरहरू आफ्नो मर्जीले राख्न सक्नुहुन्छ। मैले चाहिँ कमरसम्म मात्रै राखेको भएर चाहिँ सानो देखेको छ। सानो या लम्बाइ हजुरहरूले आफ्नो मर्जीले राख्न सक्नुहुन्छ। यो मेरो आर्मर लम्बाइ भइहाल्यो। आर्मर लम्बाइ या छातीको गोलाइ जुन जे भने नि बुझ्न सक्नुहुन्छ। यो मेरो चाहिँ बस पोइन्ट, यो मेरो अन्डर बस्ट, यो मेरो फुल लेन्थ भने नि भयो। अनि या कमर लम्बाइ भने नि भयो। हजुर आफ्नो अनुसारले सानो या लम्बाइ धेरै या थोरै राख्न सक्नुहुन्छ। मैले चाहिँ कमरसम्म मात्रै राखेको भएर। अनि यो चाहिँ मैले छातीलाई 4ले भाग गरेर जति आउँछ मैले त्यति राखेँ। मेरो 34 छ छाती, 34लाई 4ले भाग गरेँ 8.5 आयो। 8.5मा मैले निशान लगाएँ। लुजिङ भाग एमा दिन हुँदैन, किन एमा चाहिँ कुर्ताहरूमा चाहिँ लुजिङ भाग दिन सक्नुहुन्छ भनेपछि यो कोट सेटमा चाहिँ लुजिङ भाग राम्रो देखिँदैन, फिटिङै राम्रो देखिन्छ। त्यही भएर मैले एमा चाहिँ लुजिङ भाग दिएन। मेरो चाहिँ कम्मर छ 28 इन्च। 28लाई 4ले भाग गर्दा 7 इन्च आउँछ। 7 इन्चमा प्लस 1 इन्च डाट भइसकेपछि मैले राखेँ 8 इन्च। 8 इन्चमा निशान लगाएँ। 8 इन्चमा निशान लगाएर उता मेरो चाहिँ कम्मर र छातीलाई मैले मिलाइसकेपछि चाहिँ 1.5 इन्च मैले एक्स्ट्रा राखेँ। मार्जिन भाग 1.5देखि 2 इन्च राख्न सक्नुहुन्छ, हजुरको आफ्नो मर्जी। अनि त्यसपछि त्यसलाई मैले मिलाइसकेपछि चाहिँ अब मैले बस पोइन्ट छ मेरो। बस पोइन्टदेखि चाहिँ माथि मैले 0.75मा मैले एउटा निशान लाउँछु। त्यहाँदेखि चाहिँ हाम्रो कप सुरु हुन्छ। 0.75 माथि जाने, माथि गइसकेपछि त्यहाँदेखि चाहिँ हाम्रो कप सुरु हुन्छ है। अनि हल्का निशानको लागि चाहिँ मैले धर्का खिचिसकेँ यहाँ पनि सिधा। अनि त्यसपछि चाहिँ मैले त्यो बन्द भागदेखि चाहिँ मैले उता हाफ इन्च भित्र जानुपर्छ। बन्द भागदेखि चाहिँ हाफ इन्च भित्र। सबैको लागि यो हाफ इन्च हो। हाफ इन्चभन्दा धेरै गयो भने धेरै चौडा राम्रो देखिँदैन। अनि त्यसपछि मैले
आफ्नो कप लिए, आफ्नो साइजको कप लिए, आई कप। हजुरहरूसित पनि आफ्नो साइजको आई कप ल्याउन सक्नुहुन्छ। त्यो कुना यो कुनाबाट मैले जोइन गरेर मैले निशान लगाएँ। हजुरहरूले नि यसरी मैले गरे जस्तै गरेर निशान लगाउन सक्नुहुन्छ। तल कसैको आई कप ठुलो छ, हजुरको यो अन्डर बस्ट लाइनदेखि तल गएको छ भने चाहिँ हल्का सेप दिएर हजुरले मिलाउन सक्नुहुन्छ है। आई कपलाई हल्का सानो बनाउन सक्नुहुन्छ। जो माथि मैले हजुरहरूलाई बेसिकको लागि मैले कुमको यो आर्मल लम्बाइ जति पनि बताएँ त्यो चाहिँ हजुरहरूलाई मैले बेसिकको लागि बताएको। त्यो हामीलाई चाहिँदैन। चाहिने भनेको यति जो हाम्रो यो निशान लगाएको त्यति भाग मात्रै चाहिन्छ। त्यसपछि चाहिँ मैले हाफ इन्च मैले एक्स्ट्रा राखेँ। हाफ इन्च मैले यसैमै एक्स्ट्रा राखेपछि चाहिँ मैले कपडामा राख्न पर्दैन। कपडामा राख्न पर्दैन, या यसमा राखेन भने चाहिँ हामीले कपडामा राख्नुपर्छ है। कपडामा राख्नुपर्छ, यसमा राखिएछ भने चाहिँ पर्दैन। अनि त्यसपछि चाहिँ मैले हाफ इन्च माथि जाने, हाफ इन्च माथि जाने। अनि हजुरको चाहिँ एपेक्स टु एपेक्स भनेर बुझ्नुहुन्छ कि छातीको ग्याप भनेर बुझ्नुहुन्छ। हजुरले छातीको ग्याप हजुरको कति छ? मेरो चाहिँ 6 इन्च भएर चाहिँ 6 इन्च भएको भएर चाहिँ 6 इन्चमा 6 लाई मैले 2 ले भाग गर्दा 3 इन्च आयो। 3 इन्चमा मैले आफ्नो डाट राखेँ। हजुरको जति आउँछ त्यतिमा राख्न सक्नुहुन्छ। कसैको 7 आउँछ, कसैको 6.5 आउँछ, त्यो अनुसारले राख्न सक्नुहुन्छ। अनि मैले हाफ इन्च दुई ठाउँबाट राखेँ। त्यसपछि मैले मिलाउँदैछु म। मिलाइसकेपछि चाहिँ जो मैले हाफ इन्च मैले माथि लगाएको थिएँ त्यो चाहिँ मेरो साइड डाटको काम गर्छ। यसलाई मैले माइनस किन गरेँ भनेपछि चाहिँ यो मेरो साइड डाटको काम गर्छ। यसमा मैले साइड डाट राखेको छैन, त्यही भएर चाहिँ मैले हाफ इन्च मैले यसलाई माइनस गरेँ। हाफ इन्च माइनस गरेपछि चाहिँ हाम्रो जो साइडमा त्यो तल झर्ने तल जो झरेको हुन्छ त्यो चाहिँ झर्दैन। मैले हाफ इन्च माइनस गरिसकेपछि त्यो चाहिँ साइड डाटको काम गर्छ। तपाईहरूले पनि गर्नु होला यो। अनि त्यसपछि म कटिङ गरेर देखाउँछु हजुरलाई। सकेसम्म त मैले एकदमै सजिलो तरिकाले हजुरहरूलाई बुझाऊँ भन्ने चाहिँ मैले हजुरहरूलाई यो कटिङ गरेको छु। हेर्न सक्नुहुन्छ। त्यो र यो ग्याप आई कप राखेपछि यस्तो हुन्छ। लम्बाइ चाहिँ हजुरको आफ्नो मर्जीले राख्न सक्नुहुन्छ है। मैले चाहिँ सानो राखेँ, तपाईहरूले चाहिँ अलि लामो राख्न सक्नुहुन्छ। मैले चाहिँ पाइन्टहरुमा कमरसम्मको लेन्थ मात्रै राखेँ। हजुरहरूले चाहिँ अलि लामोसम्म राख्न सक्नुहुन्छ। आफ्नो डिजाइन हो त्यो, लामो छोटो राख्ने भनेको। यो चाहिँ मेरो पछाडिको भाग हो। पछाडिको भाग चाहिँ मैले चेन लाउने चाहिँ मैले 1 इन्च चेन लाउने राखेँ। चेन या आई हुक जे लाउन मन लागेको हुन्छ त्यही राख्न सक्नुहुन्छ हजुरले एक्स्ट्रा। यो चाहिँ हामीले एक्स्ट्रा राख्यौँ। तपाईहरुलाई अब यो कटिङ राम्रो लाहा यो कटिङ गरेर तपाईहरुलाई सिलाउन नि सिक्नु मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले सिलाइको भिडियो नि छिटोभन्दा छिटो अपलोड गर्नेछु। ब्याक साइडको पनि कटिङ भइसक्यो। ब्याक साइडको कटिङ या सिधा ब्याक साइडको कटिङ चाहिँ मैले सिम्पलै राखेँ। कटिङ राम्रो भयो भने चाहिँ सिलाउन नै आफूलाई एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ कटिङ एकदमै राम्रोसित गर्नुपर्छ। र तपाईहरुलाई चाहिँ मेरो यो भिडियो देखेर के कस्तो लाग्यो हैन, यो त मेरो फर्स्ट भिडियो। अब आउने क्रममा चाहिँ यो भन्दा नि एकदम राम्रो एकदमै डिजाइन भिडियो लिएर आउने छु। त्यही भएर चाहिँ मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथसाथ बेल आइकन पनि थिच्न नबिर्सिनु होला। अब आउने समयमा चाहिँ मैले बेसिक देखि लिएर एडभान्स 0 लेभलदेखि लिएर मैले एडभान्स लेभलसम्म मैले सिकाउने छु। त्यही पनि फ्री अनलाइन क्लास युट्युबमा।